नमस्ते, म भुवन। आज फेरि म अर्को कोस्मीको लर्न ग्रो सेसन लिएर आएको छु। आज म पिक पर्फर्मेन्सको बारेमा तपाईँहरूसँग कुरा गर्नेछु। पिक पर्फर्मेन्सलाई नेपालीमा के भन्ने चाहिँ म खासै स्योर छुइनँ। उच्च कार्यशैली अलिकति अप्ठ्यारो सुनिन्छ, तर म सायद पिक पर्फर्मेन्स भन्ने नै शब्द बढी प्रयोग गर्छु होला। यो मैले स्टिभन कोटलरको ह्याबिट अफ फेरोसिटीबाट सिकेको हो। मैले सिकेको कुरा तपाईँहरूको सामु फेरि सेयर गर्दैछु। आज म जस वेस्किनले सिकाएको विषय पिक पर्फर्मेन्सको बारेमा कुरा गर्दैछु। जस वेस्किन भनेको चाहिँ को हो त? जस वेस्किन भनेको चाहिँ सर्चिङ फर बबी फिसर भन्ने फिल्ममा चाइल्ड आर्टिस्ट भएर खेलेका थिए। यो मुभी जसकै जीवनमा आधारित थियो। जस स्टिभन कोटलरको साथी पनि हो। त्यही भएर उनले आफ्नो प्रोग्राममा जसको फेभरेट सब्जेक्ट इन्क्लुड गरेको पनि होला। जस विश्व च्याम्पियन चेस प्लेयर थिए। उनलाई चेस च्याम्पियन हुन पुगेपछि उनी ताइचीको पनि मार्सल आर्ट साइडको वर्ल्ड च्याम्पियन भएका थिए। अनि त्यसपछि फेरि उनी ब्राजिलियन मार्सल आर्ट्स जुजित्सुको पनि एक्सपर्ट भयो। अहिले जसले न्युयोर्कमा जुजित्सुको एकदमै राम्रो ट्रेनिङ सेन्टर चलाउँदैछन्। जसले 3 क्षेत्रमा विज्ञता हासिल गरे, चेस, ताइची र जुजित्सु। एउटा कौशल त मानसिक क्षेत्रमा थियो भने दुईटा चाहिँ शारीरिक। त्यही भएर पनि जसलाई पिक पर्फर्मेन्सको बारेमा धेरै थाहा छ। जसको अनुसार उच्च कार्यशैली वा पिक पर्फर्मेन्सको लागि चाहिने मुख्य कुराहरू भनेको चाहिँ एउटा आँट, सङ्कल्प र चरित्र। यी 3टा कुरा हुन्। यसलाई इङ्ग्लिसमा ग्रेड पनि भनिन्छ। जसका अनुसार तपाईँको पिक पर्फर्मेन्सको दुश्मन भनेको चाहिँ फेरि तपाईँको सोचाइ नै हो। तपाईँको दिमागमा केही नेगेटिभ कुरा चलिरहेछ भने त्यसले तपाईँलाई अगाडि बढ्नबाट रोक्न सक्छ, तपाईँलाई पिक पर्फर्म गर्नबाट रोक्न सक्छ। उनी भन्छन् कि हामीलाई यस्तो ग्रिड चाहिन्छ कि हामी हाम्रो सबैभन्दा गाह्रो समयमा हाम्रो सबैभन्दा राम्रो पर्फर्मेन्स दिन सकौँ। यो ग्रिड चाहिँ अलिकति फरक खालको ग्रिड हो। अघि पनि मैले भनेको थिएँ, ग्रिड भनेको एक किसिमको आँट, सङ्कल्प र चरित्र हो, जसले तपाईँलाई अथवा तपाईँको सफलतामा ठुलो रोल प्ले गरिरहेको हुन्छ। रियल लाइफमा चाहिँ के हुन्छ भने हामीले पर्फर्म गर्ने नयाँ मौका पायौँ भने हामीले चमत्कारी रूपमा गजबको पर्फर्मेन्स दिन सक्दैनौँ। जस्तो हामीले एउटा स्पिच दिने मौका पायौँ, हामीले दिमागमा चाहिँ सोच्छौँ कि म गएर यस्तो गजबको स्पिच दिन्छु कि सबैले ताली बजाइरहन्छन् एन्डमा गएर। तर हामी प्र्याक्टिस गर्दैनौँ, सोचेर नै गजबको पर्फर्मेन्स दिन्छौँ भनेर सोचिरहेको हुन्छौँ। तर हाम्रो पर्फर्मेन्स हाम्रो ट्रेनिङ र प्र्याक्टिसमा भर पर्छ। अनि यदि हामी स्ट्रेस भयौँ भने हामी हाम्रो ट्रेनिङ र प्र्याक्टिसको लोएस्ट लेभलमा चढ्छौँ। त्यही भएर जसको अनुसार एक उच्च किसिमको ग्रेडको लागि हामीले हाम्रो चरित्र, आँट र सङ्कल्पको राम्रोसँग ट्रेनिङ गर्नुपर्छ। हाम्रो ग्रेडलाई यसरी ट्रेनिङ गर्नु पर्यो कि हाम्रो एकदमै खराब स्थितिमा पनि हाम्रो बेस्ट पर्फर्मेन्स दिन सकौँ। राम्रो कुरा चाहिँ यो किसिमको ग्रेड हासिल गर्न सजिलै छ, तर यो हासिल गर्दा रमाइलो चाहिँ हुँदैन। स्टिभनकै एउटा उदाहरण तपाईँलाई दिन्छु। उनले कुनै स्पिचको तयारी गर्दा उनले यो स्पिच 2-4 पटक प्र्याक्टिस गर्छन् रे, अनि फेरि आफूसँग काम गर्ने अरूको अगाडि 2-4 पटक प्र्याक्टिस गर्छन्। उनले त्यसपछि एकपटक फेरि एक्लै ठुलो स्वरमा प्र्याक्टिस गर्छन्। अनि उनले त्यो स्पिच उनी एकदमै कठिन स्थितिमा भएको बेलामा फेरि प्र्याक्टिस गर्थे रे। यसको मतलब के हो भने उनी राति नसुतेको भोलिपल्ट 10, 12, 15 घन्टा काम गर्ने, त्यसपछि फेरि जिम गएर वर्कआउट गर्ने, त्यसपछि फेरि पुरै थाकेर घर आयो, खाना खानु अगाडि फेरि आफ्नो कुकुरलाई लिएर घर पछाडिको पहाडमा हाइकिङ जान्थे रे। हाइकिङबाट फर्केपछि बल्ल पुरै थाकेर लखतरान परेर स्पिच प्र्याक्टिस गर्थे रे। जब उनी दिनको अन्तिममा एक्सर्साइज र हाइकिङ गरेर भोकाएर थकित स्पिच दिन्छन्, यो स्थिति पक्कै पनि गाह्रो स्थिति हो स्टिभनको लागि। यस्तो बेलामा स्पिच दिने प्र्याक्टिस गरेपछि स्टिभन कुनै पनि बेलामा आफ्नो स्पिचको लागि रेडी हुन्छन्। स्टिभनको काम नै संसारभरि लगातार टक प्रोग्राम्सहरू दिने हो र यो प्र्याक्टिसले स्टिभनलाई एकदमै फाइदा गर्यो रे। ट्राभल गर्दाखेरि जेट ल्याग हुन्छ, निन्द्रा पुग्दैन, हैन, भोको पेट हुन्छ, यस्ता कुराहरूले कहिले पनि उनलाई असर गर्दैन रे। तपाईँले पनि आफ्नो ग्रिडलाई यसरी नै ट्रेन गर्न सक्नुहुन्छ। आफ्नो सबैभन्दा गाह्रो समयमा आफ्नो बेस्ट पर्फर्मेन्स दिन कसरी आफूलाई रेडी पार्न सक्नुहुन्छ त तपाईँ? यसको लागि प्र्याक्टिस चाहिन्छ। प्र्याक्टिस गर्नुहोस्, तर बिस्तारै सुरु गर्नुहोस्। हप्ताको 1-2 पटकबाट सुरु गर्न सक्नुहुन्छ, ताकि यो ओभरवेल्मिङ नहोस् तपाईँको लागि। स्पिचमै फोकस गर्नुपर्छ भन्ने पनि छैन। म आफैले पनि यो ग्रिड ट्रेनिङ टिम बिल्डिङ प्रोग्राममा प्र्याक्टिस गरेको छु। जानेर त होइन, तर अहिले फर्केर हेर्दा मैले गरेको थिएँ भन्ने चाहिँ थाहा हुन्छ। सुरुमा 2008 तिर हाम्रो टिम बिल्डिङ प्रोग्राम्सहरू बिहान 6 बजे सुरु हुन्थ्यो।
त्यसको मतलब 5:30 मा त उठ्नु नै पर्यो अनि बेलुका 8:30 बजेसम्म त प्रोग्राम नै चल्थ्यो अनि ग्रुपसँग बस्नु पर्यो 10 10:30 बजेसम्म त एक्टिभली उठेर काम गरिरहनु पर्थ्यो अनि कति प्रोग्राम्सहरू त 8 दिनको पनि हुन्थ्यो त्यो पनि मोस्टली आउटडोर्स र काम ट्रेनिङ भए पनि कम्प्लिटली फिजिकल हुन्थ्यो हाइकिङ क्लाइम्बिङ गेम्स च्यालेन्जेस इत्यादि इत्यादि तर मैले कहिले पनि एनर्जी कन्जर्भ गर्न खोजिनँ हिँड्ने ठाउँमा दौडिन्थेँ मिनिमम स्टाफ लिएर काम गरिन्थ्यो र बेलुकाको प्रोग्राम्सहरू चलाउँदा त कम्प्लिटली एक्जस्टेड हुन्थेँ लाग्थ्यो कि अब केही पनि गर्नको लागि एनर्जी छैन तर गरिन्थ्यो त्यो पनि एकदमै राम्रो स्टेट अफ माइन्डमा र इन्जोय गरेर गरिन्थ्यो तर बिस्तारै बिस्तारै सायद 1-2 वर्षपछि त्यो थकान खासै महसुस नै हुँदैन थियो कमसेकम प्रोग्राम चलुन्थेन अनि अलि सानो ग्रुप र छोटो प्रोग्रामहरू भयो भने त बायाँ हातको खेल जस्तो लाग्न थाल्यो अरू टिम मेम्बर्सहरू पनि त्यसरी नै ट्रेन भए हरेक वर्ष हाम्रो पर्फर्मेन्स झन् इम्प्रुभ हुँदै गयो लाग्थ्यो यो नै हाम्रो पिक पर्फर्मेन्स हो योभन्दा राम्रो गर्नै सकिँदैन तर अर्को वर्ष फेरि हामी आफूलाई मात्र होइन कि अरूलाई पनि छक्क पार्ने गरी अझ राम्रो पर्फर्म गरिरहेका हुन्थ्यौँ तपाईँ पनि कुनै दिन एकदमै थाकेको बेलामा जिम गएर हेर्नुहोस् जब तपाईँलाई लाग्छ कि तपाईँमा एनर्जी नै बाँकी छैन त्यति बेला आफ्नो 150% दिएर ट्राई गर्नुहोस् स्टार्टमा यस्तो सिम्पल प्र्याक्टिसहरूले स्टार्ट गर्न सक्नुहुन्छ राति निद्रा नै नपरेको भोलिपल्टको दिनमा आफ्नो सबैभन्दा गाह्रो काम ट्राई गर्नुहोस् तपाईँको पिक पर्फर्मेन्सको लागि यो ग्रिड प्र्याक्टिस गर्नु जरुरी छ खास गरी यदि तपाईँ आफ्नो सबैभन्दा गाह्रो समयमा आफ्नो सबैभन्दा राम्रो पर्फर्मेन्स दिने प्र्याक्टिस गर्न चाहनुहुन्छ भने तर बिस्तारै सुरु गर्नुहोस् हप्ताको 1 पटक 2 पटकबाट सुरु गर्न सक्नुहुन्छ ताकि मैले अघि पनि भनिसकेको छु ओभरवेल्मिङ नहोस् ओभरवेल्मिङ भयो भने हामी त्यसबाट त्यो प्र्याक्टिस गर्न छोड्छौँ अनि बिस्तारै बिल्डअप गर्दै जानुहोस् हरेक महिना अलिकति फ्रिक्वेन्सी बढाउँदै जानुहोस् बिस्तारै बिस्तारै 6 महिना 1 वर्ष वा 2 वर्षपछि तपाईँले रियलाइज गर्न थाल्नुहुन्छ कि तपाईँले सोचेको भन्दा निकै नै आँटिलो र दृढ सङ्कल्प भएको मान्छे हुनुहुँदो रहेछ भनेर तपाईँले आफूले आफूलाई एकदम अप्रिसिएट गर्न सिक्नुहुन्छ आजको सेसन यति नै गर्नु पर्ला मन पर्यो भने प्लिज त्यो सब्स्क्राइब बटन थिच्नलाई नबिर्सिनुहोस् अनि त्यसको साइडको घन्टी पनि बजाइदिनु होला अनि हामी अझ धेरै र अझ राम्रो प्रोग्रामहरू लिएर आउनेछौँ कोचमीले धेरै अरू ट्रेनिङ्सहरू पनि अफर गरिरहेको हुन्छ हामीसँग धेरै एनएलपी रिलेटेड प्रोग्राम्सहरू पनि छन् हैन यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने यस्तो किसिमको ट्रेनिङ्सहरुमा इन्फ्लुएन्स भो नेगोसिएसन टेक्निक्सहरु भो यस्तो प्रोग्राम्सहरुमा तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले हामीलाई info@coachmenepal.com मा इमेल गर्न सक्नुहुन्छ अनि हामी तपाईलाई डिटेल्सहरु पठाइदिउँला हामीलाई युट्युब फेसबुक र इन्स्टाग्राममा पनि प्लिज फलो गर्नुहोस् यी सबै सोशल मिडिया प्लेटफर्महरुबाट हाम्रो प्रोग्राम्सहरुको बारेमा पनि तपाईले अपडेट पाउन सक्नुहुन्छ अब हेर्नु भएकोमा धेरै धेरै धन्यवाद सुरक्षित बस्नु होला र कहिले पनि सिक्न नछोड्नुस् सिक्न मात्र हैन कहिले पनि प्रश्न गर्न पनि नछोड्नुस् र नमस्ते आजको लागि यति नै फेरि भेटौँला नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैं सजिलो सबै सजिलो तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ